नमस्कार साथीहरु, स्वागत छ तपाईँ हाम्रो च्यानल भिडियो कोर्समा। आज हामीले थर्ड सेमको क्रिमिनल लको सुरुवात गर्न गएका छौँ। फर्स्ट अफ अल आई वान्ट टु थ्याङ्क एडभोकेट सन्सिता क्विङ्केल म्याम फर आवर वन्डरफुल स्लाइड्स। फर्स्टमा हामीले युनिट 1.2 को मिनिङ एन्ड नेचर अफ क्राइमको बारेमा डिस्कस गर्छौँ। त्यसपछि बल्ल हामीहरूले क्रिमिनल लको बारेमा बुझ्न सजिलो हुन्छ। क्राइम इज अ सोसियल, लिगल, पोलिटिकल एन्ड इकोनोमिक फेनोमेनन एन्ड एज ओल्ड एज ह्युमन सोसाइटी। पहिलाको जमानामा पनि अप्सराहरूको चोरी हुन्थ्यो भनिन्छ अरे क्या है। किन यो ओल्ड हो भन्दाखेरि तपाईँहरूले अब फिल्महरू केमा हेर्नुभएको थियो भने पनि पहिला जुन थियो नि होइन, पहिला यो यहाँसम्म कि त्यो जुन स्टोन एजको पिरियड थियो त्यति बेलामा पनि के हुन्थ्यो भन्दाखेरि एकजनाले मानव अब केही शिकार गरे भने अर्कैले खाइदिने होइन, त्यस्तो खालको चलन थियो। त्यति बेला पनि क्राइम एक्जिस्ट गर्थ्यो भने पछाडि त ह्युमन सोसाइटी जहिलेदेखि सुरुवात भयो त्यो टाइमदेखि क्राइम भनेको एक्जिस्ट हुन्छ। अनि सोसियल किन भन्दाखेरि क्राइम भनेको सोसाइटीमा नै अकर गर्ने हो, अनि लिगल भनेको यसको लिगल पनिसमेन्ट हुन्छ, अनि पोलिटिकल पावर भएका मान्छेहरूले बनाउँछन् होइन। अनि अर्को भनेको इकोनोमिक किन भन्दाखेरि यो क्राइमको जुन पनिसमेन्ट छ त्यो भनेको इकोनोमिक हुन्छ होइन, यति दण्ड सजाय होइन, अनि यति वर्ष जेल। तपाईँले त्यो सुन्नुभएको होला। क्राइम इज द्याट ह्युमन कन्डक्ट विच इज अगेन्स्ट द सोसियल भ्यालुज एन्ड ल हो। सोसियल भ्यालुज र लको अगेन्स्टमा भएको कुराहरू नै क्राइम हो होइन। अ क्राइम एन्ड द वे अफ सोसियल लाइफ इज इन्टरलिङ्क्ड। नो बडी क्यान इमेजिन एबाउट द क्राइमलेस सोसाइटी इन ओन ह्यान्ड एन्ड क्रिमिनल ल इज नट द लास्ट रिजोर्ट टु डिल विथ एभ्री एस्पेक्ट अफ द क्राइम टु। हेर्नुहोस् के भनेको छ भन्दाखेरि यो जुन क्राइम र अनि हाम्रो यो जुन सोसियल लाइफ छ त्यो भनेको इन्टरलिङ्क्ड छ होइन। अनि क्राइमलेस सोसाइटी भनेको एक्जिस्ट नै गर्दैन है। कुनै पनि यस्तो सोसाइटी छैन जहाँ क्राइम नहोस्। र क्रिमिनल ल भनेको किन लास्ट रिजोर्ट होइन भन्दाखेरि तपाईँहरूलाई थाहा छ क्रिमिनल ल भनेको त्यो सब्स्टेन्टिभ ल होइन। तपाईँहरूले सब्स्टेन्टिभ ल र प्रोसिड्युरल ल भनेको त थाहा होला। सब्स्टेन्टिभ ल भनेको जस्तै कुनै ठाउँमा यदि लेखिएको छ भने लेखिएका कानुनहरू भनेको सब्स्टेन्टिभ ल हो भने त्यसलाई इम्प्लिमेन्ट गर्दाको जति पनि एस्पेक्टहरू हुन्छ होइन, जति पनि लहरू हुन्छ, जस्तै अब त्यो मुद्दाको किनारा गर्नेदेखि लिएर जम्मै कुराहरू कि जति बेलासम्ममा त्यसले न्याय पाउँदैन होइन तबसम्मको जति पनि प्रोसिड्युर छ त्यो भनेको प्रोसिड्युरल लमा पर्छ। तपाईँहरूले अब फोर्थ सेममा जम्मै यो प्रोसिड्युरल ल भन्ने छुट्टै टपिक तपाईँहरूले पढ्नुहुन्छ, छुट्टै बुक नै छ भने यो भनेको लास्ट रिजोर्ट होइन कि। किन भन्दाखेरि ल बनाउँदैमा मात्रै त्यो जम्मै सोल्युसन त हुँदैन नि होइन। ल भनिसके पछाडि के पनि गर्नुपर्छ भन्दाखेरि क्रिमिनल ल बनाउँदैमा जम्मै कुरो सोल्युसन हुँदैन, त्यस पछाडि त्यसको प्रोसिडिङ पनि गर्नुपर्छ, त्यसैले लास्ट रिजोर्ट होइन। द क्राइम इज नट ओन्ली द प्रडक्ट अफ गिल्टी माइन्ड अफ द एक्युज्ड बट अल्सो हि मस्ट बी इन्फ्लुएन्स्ड बाई द सोसियल फ्याक्टर्स, फ्यामिली म्याटर्स एन्ड हिज सराउन्डिङ इन्भाइरोमेन्ट। हेर्नुहोस् है, यो भनेको मान्छेको एउटा गिल्टी माइन्डले गर्दा मात्र होइन कि त्यसको माइन्डले केले इफेक्ट गर्छ भन्दाखेरि त्यसको सोसियल फ्याक्टरहरू हुन्छ होइन, फ्यामिली म्याटरहरू हुन्छ। जस्तै फ्यामिलीमा कलह द्वेष केही भयो भने के हुनसक्छ भन्दाखेरि त्यसको मेन्टालिटीमा पनि प्रभाव पर्न सक्छ, अनि त्यो क्राइमतर्फ अग्रसर हुनसक्छ। अनि अर्को भनेको इन्भाइरोमेन्ट त्यसको कस्तो छ होइन, त्यसले पनि त्यसलाई एफेक्ट गर्छ। अर्को भनेको क्राइम इज अ युनिभर्सल एक्सपिरियन्स। अघि नै हामीले भन्यो वर्ल्ड वाइड हो होइन। क्राइम भनेको कुनै एउटा पार्टिकुलर प्लेसमा मात्र हुने होइन कि जताततै हुन्छ। अब लिगल्ली अघिकै कुरो है, यो भनेको यसको लिगल डिफिनेसन भनेको यो भनेको गभर्न बाई ल हुन्छ। त्यसपछि सोसियली भनेको अनएक्सपेक्टेबल कन्डक्ट अफ पर्सन इन द सोसाइटी। सोसाइटीले चाहिँ एक्सेप्ट नगरेका कन्डक्टहरूलाई क्राइम भनिन्छ। क्राइम इज एन intentional act in violation of the criminal law committed without defense or excuse or penalized by the state। यो भनेको टापान 1947 पेज नम्बर 100 मा लेखेको कुरा है। यो भनेको के हो रे भन्दाखेरि यो क्राइम भनेको क्रिमिनल लको भायोलेसन हो रे के। जस्तै क्रिमिनल लमा जे कुराहरू लेखेका छ होइन, जस्तै अब क्रिमिनल लमा लेखेको होला नि दाइजो लिन दिन नहुने, मर्डर गर्न नहुने हो, यो कुराहरूलाई यदि भायोलेट गर्छ कसैले मान्दैन भने त्यसैलाई क्राइम भनिन्छ। अनि यो भनेको डिफेन्स ल हेर्नुहोस् है, कुनै यदि कसैले क्राइम गर्छ भने स्टेटले त्यसलाई के गर्छ पनिसमेन्ट दिन्छ र त्यो स्टेटले त्यसको पक्षमा कुनै पनि डिफेन्स गर्दैन। अर्को भनेको इट क्यान बी अ मुभिङ टार्गेट। लर्स मुभिङ टार्गेट किन भन्दाखेरि इट इज डाइनामिक एन्ड डिफर्स फ्रम वान सोसाइटी टु एनदर। लर्स यो मैले पटक पटक दिने गरेको इक्जाम्पल होइन, यहीँ गाई काट्नुलाई अपराध भनेर मान्छेहरूलाई अब जेल सजाय गरेर तर त्यही बोर्डर पारी चाइनामा चाहिँ त्यही गाई काट्नुलाई अपराध नमानिन सक्छ होइन। त्यही भएर यो के भन्न सकिन्छ भन्दाखेरि एउटा सोसाइटीले जुन कुरालाई क्राइम मानेको छ त्यो कुरालाई अर्को सोसाइटीले क्राइम नमान्न सक्छ। क्राइम इज अ सब क्याटेगोरी अफ सोसियल हार्म्स। लिएर चाहिँ जति पनि सोसियल हार्महरू छ होइन त्यो जम्मै सोसियल हार्म भनेको क्राइम त होइन, तर क्राइमहरू जति पनि छ त्यो भनेको जम्मै सोसियल हार्म हो। यसैले पनि के भन्न सकिन्छ भन्दाखेरि सोसियल हार्मभित्र क्राइम पर्छ होइन, त्यसैले क्राइमलाई सब क्याटेगोरी अफ सोसियल हार्म पनि भन्न सकिन्छ। अर्को भनेको क्राइम डिफाइन्ड। लिएर चाहिँ अब क्राइमले कसरी डिफाइन गरेको छ भन्दाखेरि अ प्युरेस्ट भ्यू अफ क्राइम वुड बी टु डिफाइन इट एज अ भायोलेसन अफ क्रिमिनल ल। अघि नै हामीले भनिसक्यो होइन, क्रिमिनल लमा लेखेका कुराहरूलाई भायोलेट गरिन्छ भने त्यसैलाई के भनिन्छ भन्दाखेरि क्राइम भनिन्छ। नो म्याटर हाउ मोरली outrageous or unacceptable in act, it is not crime unless defined as such by criminal law। जतिसुकै मोरली आउटरेजस होस् या अनएक्सेप्टेबल होस् तर यदि क्रिमिनल लले डिफाइन गरेको छैन भने त्यसलाई क्राइम भन्न मिल्दैन। जस्तै एउटा इक्जाम्पल दिन्छु, जस्तै आफूभन्दा ठुलालाई रेस्पेक्ट गर्नुपर्छ, यो भनेको के हाम्रो मोरालिटी होइन। तर मानव अब कोही मान्छेले यदि आफ्नो बुबा मम्मीलाई वा दाइलाई तँ भन्छ भन्दा होइन त्यो भनेको त एकदमै अनएक्सेप्टेबल हो नि होइन, एकदम मोरली
त्यो भनेको रङ हो। तर यदि कसैले तँ भन्छ भन्दैमा होइन आफूभन्दा ठुलोलाई तँ भन्छ भन्दैमा त्यसलाई जेलमा हाल्न त मिल्दैन नि होइन, या दण्ड सजाय त गरिँदैन होइन। हो त्यसैले त्यसलाई के भनिन्छ भन्दाखेरि त्यसलाई क्राइम भन्न मिल्दैन। किन भन्दाखेरि त्यो भनेको क्रिमिनल लले डिफाइन गरेको छैन। अब अर्को भनेको यो फक्सको 1976 पेज नम्बर 28 को डिफिनेसन। यो भनेको तपाईँहरूले कसरी हुन्छ याद राख्नुहोस्, एकदमै सजिलो छ। के भन्नुभएको छ यहाँ के छ डिफिनेसन भन्दाखेरि क्राइम इज अ सोसियो पोलिटिकल इभेन्ट रादर देन अ क्लिनिकल कन्डिसन रे के ल हेर्नुहोस्, क्राइम भनेको एउटा सोसियो पोलिटिकल इभेन्ट हो रे क्या, कुनै एउटा क्लिनिकल कन्डिसन होइन। इट इज नट अ क्लिनिकल एन्ड मेडिकल कन्डिसन द्याट क्यान बी डायग्नोस्ड अर इज स्पेसिफिकली ट्रिटेड। ल हेर्नुहोस्, क्राइम भनेको यस्तो होइन जस्तै अब तपाईँहरूलाई मानौँ कुनै एउटा रुगा खोकी लाग्यो भने तपाईँलाई औषधि खाए सन्चो हुन्छ होइन। तर कोही मान्छेले क्राइम गर्छ भने त्यसलाई लगेर अब त्यसलाई ट्रिटमेन्ट गर्न त मिल्दैन होइन। त्यो भनेको कुनै एउटा क्लिनिकल वा मेडिकल कन्डिसन होइन भनेर फक्समा लेखेको छ है। अनि अर्को भनेको एकर्डिङ टु कन्जर्भेटिभ्स लाइक निस्पिट 1970 मा के भनेर रहेछ भन्दाखेरि क्राइम्स आर द एक्टिभिटिज दे विच थ्रेटन सोसियल अर्डर। ल हेर्नुहोस्, सोसियल अर्डरलाई थ्रेटन गर्छ होइन। जस्तै अब कोही चोरी चकारी यताउता होला त्यसले के गर्छ भन्दाखेरि सोसियल अर्डर मेन्टेन गर्न गाह्रो हुन्छ। अफेन्ड मोरालिटीको अगेन्स्टमा हुन्छ। जम्मै क्राइम भनेको मोरालिटीको अगेन्स्टमा हुन्छ होइन। अनि कुनै नहुन पनि सक्छ। अनि अर्को भनेको एन इन्डेन्जर पर्सन अर प्रपर्टी। ल हेर्नुहोस्, पर्सनलाई हार्म गर्यो वा प्रपर्टीलाई हार्म गर्छ होइन, त्यो भनेको के भन्दाखेरि क्राइम हो भनेर, त्यो भनेको त्यस्तो एक्टिभिटिजहरूलाई क्राइम भन्न सकिन्छ भनेर यो निस्पित 1970 मा लेखेको छ। अब ब्ल्याक स्टोनले के भन्नुहुन्छ भन्दाखेरि क्राइम इज एन एक्ट कमिटेड अर अमिटेड इन भायोलेसन अफ पब्लिक ल अर बिडिङ अर कमेन्डिङ इट। के भन्नुहुन्छ भन्दाखेरि यो क्राइम भनेको भायोलेसन अफ पब्लिक ल भनेर ब्ल्याक स्टोनले भन्नुहुन्छ कि पब्लिक ल, हामीले पब्लिक ल र प्राइभेट ल हामीले पढेको थियौँ होइन। अब जस्तै ब्रिच अफ कन्ट्र्याक्ट यो भनेको के भन्दाखेरि प्राइभेट ल हो भने यदि हामी व्यक्ति बिच हुने प्राइभेट ल हो, अनि व्यक्ति र यदि सरकारको बिचमा हुन्छ भने त्यो भनेको पब्लिक ल के। अब ब्ल्याक स्टोनले के भन्नु भएको छ भन्दाखेरि तपाईँले यो अरू याद राख्नु पर्दैन, भायोलेसन अफ पब्लिक ल मात्र याद राख्नुभयो भने हुन्छ होइन। यो भनेको के भन्दाखेरि जस्तै यदि कुनै एउटा क्राइम गर्नुभयो भने त्यो भनेको स्टेटको अगेन्स्टमा जान्छ क्या। जस्तै यहाँ नर्मली के हुन्छ भन्दाखेरि यदि अब कुनै एउटा प्राइभेट ल भयो होइन, यदि अब कन्ट्र्याक्टको केही ब्रिच भयो भने त मान्छेले मुद्दा हाल्छ नि होइन, त्यो भनेको व्यक्तिवादी मुद्दा हुन्छ। भने यदि कुनै एउटा पब्लिक ल या भनौँ न यसको भायोलेसन हुन्छ भने त्यो भनेको क्राइम भनेको डाइरेक्टली सरकारको अगेन्स्टमा जान्छ कि। जस्तै अब मानौँ कोही मान्छेले यदि मर्डर गर्छ भने त्यो कुनै व्यक्तिको दुश्मन होइन कि, त्यो भनेको पुरा स्टेटको दुश्मन हो, त्यो भनेको सरकारको दुश्मन हो। अर्को पिटर सियोगोले के भन्नुहुन्छ भन्दाखेरि क्रिमिनल अफेन्स इज कन्डक्ट विच मे बी फलोड बाई क्रिमिनल प्रोसिडिङ एन्ड सेन्टेन्स। ल हेर्नुहोस्, सेन्टेन्स भनेको के सजाय होइन, क्रिमिनल प्रोसिडिङ भनेको के अघि नै भनिहाल्यो होइन। त्यो प्रोसिडिङहरू भयो भने के भन्नुहुन्छ भन्दाखेरि क्रिमिनल अफेन्स भनेको त्यो कन्डक्ट हो अरे जसलाई क्रिमिनल प्रोसिडिङ र अनि सेन्टेन्सले फलो गर्छ भनेर पिटर सियोगोले भन्नुभएको छ। अनि जोन अस्टिनको कुरा त जहाँ पनि त्यही हो होइन, सोभरेनले बनाएको हुन्छ भनेर भन्नुहुन्छ। त्यो क्राइम भनेको त्यो कुरा हो जुन भनेको चाहिँ सोभरेनले नगर भनेको छ वा भनौँ अब त्यहाँ लेखेको छैन भन्ने कुरा क्राइम भन्नुहुन्छ। अर्को भनेको के नि क्राइम्स आर रङ हुज स्याङ्सन इज प्युनिटिभ। ल हेर्नुहोस्, क्राइम भनेको त्यो रङ हो जसको स्याङ्सन वा भनौँ सजाय भनेको प्युनिटिभ हुन्छ, पनिसमेन्ट खालको दिने खालको हुन्छ। एन्ड इज इन नो वे रिमिसेबल बाई एनी प्राइभेट पर्सन बट इज रिमिसन बाई दि क्राउन एलोन। ल हेर्नुहोस्, यो क्राइम भनेको जस्तै अब मानौँ मेरो अब कुनै एउटा साथीले होइन कसैले मारिदियो भने ल म यो केस फिर्ता लिन्छु, अब यो मान्छेलाई उन्मुक्ति दिउँ भनेर हुँदैन है। त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। यो भनेको कुनै एउटा प्राइभेट पर्सनले त्यसलाई रिमिसेबल गर्न सक्दैन होइन, तर क्राउनले मात्र त्यसलाई दण्ड सजाय पनि गर्न सक्छ अनि माफी पनि दिन सक्छ। यो भनेको केनीको डिफिनेसन। अर्को भनेको गुड अर्डरले के भन्नुहुन्छ भन्दाखेरि एनी एक्ट विच इज पनिसेबल बाई द स्टेट इज क्राइम। ल हेर्नुहोस्, जुन कुनै पनि एक्ट कति सजिलो छ होइन, यदि स्टेटले पनिसमेन्ट दिन्छ त्यसलाई भने त्यो क्राइम हुन्छ भनेर गुड अर्डरले भन्नुभएको छ। अर्को भनेको हेल्सबरी लज अफ इङ्ल्यान्डमा के भनेको छ भन्दाखेरि अ क्राइम इज एन अनलफुल एक्ट है, त्यही कुरा हो। अनलफुल भनेको अब लमा नबनेको कुराहरू नगर्ने भनेको कुरा अर डिफल्ट विच इज एन अफेन्स अगेन्स्ट पब्लिक। पब्लिकको अगेन्स्टमा एन्ड रेन्डर्स द पर्सन द गिल्टी अफ द एक्ट एन्ड डिफल्ट लाइबल टु लिगल पनिसमेन्ट। त्यो जुन पर्सन छ त्यसलाई चाहिँ त्यो एक्टको गिल्टी मान्छ होइन। गिल्टी भनेको के भन्दाखेरि त्यो एक्टको लागि त्यसलाई सजायको भागी मान्छ र त्यो भनेको पनिसमेन्टको लाइबल हुन्छ, त्यो भनेको लिगल्ली त्यसलाई पनिसमेन्ट दिन्छ। अर्को भनेको डाइनामिजम अफ क्राइम लाग्छ। यो डिफर्स इज फर द सोसियल नर्म्स एन्ड भ्यालुज स्टेट टाइम पिरियड एन्ड सर्कमस्टेन्सेस। क्राइम भनेको यो अब सोसियल नर्म्स त्यस पछाडि भ्यालुज अनि स्टेट होइन। सोसियल नर्म्स एन्ड भ्यालुज भनेको के अघि त्यो गाई मार्ने कुराहरू भइहाल्यो त्यही हो होइन, गाई काट्ने कुराहरू। अनि स्टेट हो, स्टेटको जस्तै अब कुनै एउटा स्टेट वाइज पनि त त्यो क्राइमको डिफिनेसन फरक हुनसक्छ होइन। जस्तै नेपालमा एउटा कुरा क्राइम हुनसक्छ अनि इन्डियामा नहुनसक्छ। अनि फेरि अर्को अब पनिसमेन्ट पनि त्यस्तै हुन्छ। जस्तै अब इन्डियामा मृत्युदण्डको पनिसमेन्ट छ भने नेपालमा त छैन होइन। त्यसैले स्टेटको अनुसार पनि त्यो क्राइम डिफर गर्छ अनि टाइमको अनुसार लाग्छ। जस्तै
पहिला के थियो भन्दाखेरि यो पोलिग्यामीका कुराहरू होइन, जस्तै पहिला के हुन्थ्यो भन्दा राजाहरूले अब यो चन्द्र शमशेर हो कि कसको 32वटा रानी थिए भनेर हामीले सुनिरहेका कुरा हो होइन। यो भनेको के हो त भन्दाखेरि त्यो टाइममा त्यही कुरालाई क्राइम मानिएन भने अहिले त्यही कुरा होइन, अहिले त अब दुईजनाले बिहा गर्नुपर्ने के हुन्छ भन्दाखेरि क्राइम भनेर मानिन्छ। एन्ड सर्कमस्टेन्सेस सिचुएसनको एकर्डिङ पनि त्यो क्राइमलाई के हुन्छ भन्दा डिफर हुन्छ कि। जस्तै अब कुनै एउटा मान्छेले तपाईँले अब पछाडि यो उसमा पनि पढ्नु होला होइन, यो क्रिमिनल लमै आउँछ होइन, कुनै पनि एउटा अब मेन्टालिटी अनि त्यसपछि एक्टस रियस मिन्स रिया यो जम्मै कुराहरू इन्क्लुड हुनुपर्छ कि। यो भनेको सर्कमस्टेन्सेस कस्तो छ, जस्तै मानव कुनै एउटा मान्छेले रिस रागमा कसैलाई हत्या गर्नु र त्यो मान्छेले होइन के एउटा सर्कमस्टेन्सेस वा सेल्फ डिफेन्समा हत्या गर्नुमा त पक्कै पनि फरक हुन्छ होइन। सेल्फ डिफेन्समा हत्या गर्दा के हुन्छ भन्दाखेरि त्यसलाई क्राइम नमानिन सक्छ होइन। अनि तपाईँहरूले अब पछाडि एउटा डिफेन्स अफ च्यास्टिटी भनेर पनि पढ्नुहुन्छ नि, सतीत्वको रक्षा। जस्तै कुनै एउटा महिलाले अब रेप हुन लागेको छ भने आफ्नो डिफेन्समा यदि त्यो जुन पर्पिट्रेटर छ त्यसको यदि हत्या नै गर्दै पनि त्यसलाई क्राइम मानिँदैन भने त्यो खालको त्यो तपाईँहरूले पछाडि पढ्नुपर्ने हुन्छ नि। भने सर्कमस्टेन्सेसको अनुसार पनि यो भनेको डिफर गर्दो रहेछ। अर्को भनेको इट चेन्जेस एज पर द सोसियल नर्म्स एन्ड भ्यालुज स्टेट टाइम पिरियड एन्ड सर्कमस्टेन्सेस, त्यही कुरा हो। अब अर्को भनेको नेचर हेर्नुहोस् है, नेचर भनेको के छ भन्दाखेरि युनिभर्सल हुन्छ। जेनरल नेचर अफ क्राइम इज इटर्नल लास्टिङ फर एभर एज इटर्नल इज सोसाइटी। हामीले पहिलाहरू भन्ने होइन, पहिला पनि देवताको पालामा पनि अप्सराहरूको चोरी हुन्थ्यो भन्ने कुरा थियो भने अनि बिस्तारै अब स्टोन एजमा पनि अब मान्छेहरूले एकजनाले मारेको जनावरलाई अर्कैले खाइदिने होइन, चोरिदिने हो, त्यस्तो खालको थियो सिचुएसन भने त्यो जबसम्म सोसाइटी रहन्छ तबसम्म क्राइम रहन्छ। मात्र त्यसको के फरक हुन्छ भन्दाखेरि त्यसको नेचर फरक हुनसक्छ। पहिला यदि अब नर्मल क्राइम हुन्थ्यो भने अहिले भनेको अब एकदमै के हुन्छ टेक्नोलोजीको इन्हान्स हुँदा बित्तिकै अब टेक्नोलोजी युज गरेर क्राइम गर्न सकिन्छ। तर त्यो भनेको लास्टिङ फरएभर हुन्छ, सधैँभरि भइरहेको छ। क्राइम इज इनएभिटेबल भनेको यो रोक्न सकिँदैन। एन्ड युनिभर्सल फेनोमेना एन्ड on every types of society, every types of society है, whether it is developed or underdeveloped, whether ancient or modern, चाहे एन्सेन्ट होस् या मोडर्न होस्, डेभलप्ड होस् या अन्डरडेभलप्ड होस्, क्राइम त जहाँसुकै हुन्छ होइन। अब डेभलपमा सामान्य चोरी होला भने अब अन्डरडेभलपमा त्यस्तो होला भने डेभलपमा फेरि अब एटिएमबाट वा भनौँ न अब ब्याङ्कको ह्याकिङ गर्ने होइन हो, त्यस्तो के मान्छे नै नगइकन जम्मै पैसा ल्याइदिने हो, त्यस्तो टाइपको होला। तर क्राइम त हुन्छ। क्राइम क्यान नट बी एबोलिस्ड एनिवेयर। हेर्नुहोस् एबोलिस्ड भनेको के भन्दाखेरि त्यसलाई पुरै खतम गर्न सकिँदैन कि। क्राइम भनेको कहिले पनि पुरै खतम गर्न सकिँदैन, त्यो जरैदेखि उन्मूलन गर्ने भनिन्छ नि होइन, त्यस्तो खालको सकिँदैन। विकनेस, एङ्गर, जेलसी होइन, विकनेस भनेको कमजोरी, एङ्गर रिस भयो, जेलसी भनेको त्यो के भन्छ अरूसँग त्यो रिस गर्ने हो, रिस गर्ने। एङ्गर भनेको रिस, जेलसी भनेको रिस, तर यो फरक खालको रिस है, तपाईँहरूले बुझ्नुभयो होला। सम फर्म्स अफ ह्युमन एभरेसन, यो भनेको मान्छेको नेचरै हो, ह्याज कम टु सर्भिस एभ्रिवेयर। कहिले काहीँ नै यो जुन भित्र लुकेको हुन्छ कि मान्छेको भित्र, सबैको भित्र यो कुराहरू हुन्छ, मात्र बाहिर निकालिँदैन भन्ने होइन। जस्तै अब हुन्छ जस्तै ल ठिक छ त्यो तपाईँहरूले बुझ्नु होला होइन, बाहिर सर्फेसमा मात्र आउनको बेर हुन्छ भन्ने कुरा है, भित्र सबैको हुन्छ। एन्ड ह्युमन स्याङ्सन्स ह्याभ बिन बिटन अगेन्स्ट द इरेसनल, द मिसगाइडेड, इम्पल्सिभ एन्ड इल कन्डिसनल। त्यस पछाडि के हुन्छ भन्दाखेरि यो जुन भित्रको कुरा छ होइन, त्यो जब बाहिर आउँछ तब त्यो के हुन्छ क्राइम हुन्छ। र तिनीहरूलाई के गर्न सक्छ भन्दाखेरि तिनीहरूलाई स्याङ्सन वा भनौँ तिनीहरूले स्याङ्सन दिनुपर्छ र तिनीहरू बाहिर आउँदो बित्तिकै तिनीहरू भनेको अब इरेसनल कामहरू गर्छन्। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि द नोसन अफ क्राइम इज रिलेटेड टु द टाइम एन्ड प्लेस। भनेपछि अघि नैको कुरा हो होइन, सती सिस्टम भयो, त्यस पछाडि चाइल्ड म्यारेज भयो, पोलिग्यामी भयो होइन। पहिला भनेको यो चाइल्ड म्यारेज हो, यिनीहरू कुराहरूलाई त क्राइम मानिन्थेन नि होइन। त्यो पहिलाको टाइममा त यिनीहरूलाई पोलिग्यामी अघि नै मैले भने होइन, तिनीहरूलाई क्राइम त मानिन्थेन नि होइन। तर टाइम बढ्दै गयो होइन, अनि के भयो त भन्दाखेरि टाइमको एकर्डिङमा त्यसलाई क्राइम मानिँदै गयो होइन। अनि प्लेसको कुरा त मैले भनिहालेँ, क्राइम डज नट अकर इन भ्याकुम, भ्याकुममा त अकर हुँदैन नि होइन। त्यो केमा अकर हुन्छ क्राइम भन्दाखेरि सोसाइटीमा अकर हुन्छ। इट इन्भल्भ्स रियल पिपल भनेको के भन्दाखेरि ह्युमन पर्पिट्रेटर्स एन्ड भिक्टिम। भनेपछि रियल पिपल भन्नुको मतलब के भन्दाखेरि जस्तै कुनै एउटा रोबोटले क्राइम गर्यो भन्दैमा त्यो रोबोटलाई पनिसमेन्ट दिन सकिँदैन होइन, त्यो रोबोटको पछाडि जो मान्छे छ त्यो मान्छेलाई पनिसमेन्ट दिन्छ। जस्तै मानव अब कुनै एउटा भैँसीले मान्छेले माऱ्यो भन्दा त्यो भैँसीलाई पनिसमेन्ट त दिनु मिल्दैन नि होइन। कुनै एउटा कुकुरले यदि मान्छे माऱ्यो भने कुकुरलाई पनिसमेन्ट दिन त मिल्दैन नि। क्राइम हुनुको लागि के चाहिन्छ भन्दा रियल मान्छे चाहिन्छ कि, त्यो पनिसमेन्ट दिने भनेको रियल मान्छेलाई दिने हो। अनि अर्को भनेको त्यो प्रोसेस अफ क्रिमिनलाइजेसन अफ ह्युमन कन्डक्ट। कुनै पनि एउटा ह्युमन कन्डक्ट वा भनौँ मान्छेको व्यवहारलाई, कुनै एउटा मान्छेको कामलाई कसरी क्रिमिनलाइज गरिन्छ त ल हेर्नुहोस् है। कसरी क्रिमिनलाइज गरिन्छ भन्दाखेरि क्रिमिनलाइजेसन अफ द ह्युमन कन्डक्ट इज द प्रोसेस अफ ब्रिङ द particular human conduct into the ambit or preview
प्रिभ्यू अफ क्रिमिनल ल बाई मिन्स अफ डिक्लेरेसन अफ सच कन्डक्ट एज अ क्राइम। त्यसको लागि के गर्नुपर्छ भन्दा त्यो जुन कन्डक्ट छ त्यसलाई क्राइम हो भनेर डिक्लेयर गर्नुपर्छ। त्यो सिभिल सोसाइटी अब कसले हेल्प गर्छ त भन्दाखेरि सिभिल सोसाइटीले अनि पब्लिक ओपिनियनले सोसियल मोरलले होइन सोसियल प्रेसरले बिल क्रिएट एन्ड कम्प्लिट सिचुएसन इन विच द स्टेट वा भनौँ पार्लियामेन्ट फिल्स नेसेसरी टु क्रिमिनलाइज सच ह्युमन कन्डक्ट एन्ड प्रोहिबिटेड देम हो। यिनीहरूले के गर्छन् भन्दाखेरि यस्तो प्रेसर क्रिएट गर्छन् र जब यिनीहरूले प्रेसर क्रिएट गर्छन् र पार्लिमेन्टले हो यो कुराहरूलाई क्रिमिनलाइज गर्नु जरुरी छ भनेर यो नेसेसरी ठान्छ तब त्यसले के गर्छ भन्दाखेरि त्यो पार्टिकुलर ह्युमन कन्डक्टलाई क्रिमिनलाइज गर्छ अनि त्यो कन्डक्टलाई प्रोहिबिट गर्छ। अनि अब यसको लागि अर्को प्रोसेस के छ भन्दाखेरि जस्तै पब्लिक ओपिनियन भयो होइन पब्लिक ओपिनियनहरू गभर्मेन्टमा जान्छ गभर्मेन्टले पार्लिमेन्टमा प्रस्ताव राख्छन् त्यस पछाडि बिल यो कुराहरू तपाईँलाई थाहा छँदैछ होइन। अब पब्लिक ओपिनियन कहाँबाट आउँछ भन्दाखेरि जुडिसियल डाइरेक्टिभहरूबाट अनि सोसियल प्रेसरबाट आउँछ सिभिल सोसाइटीबाट आउँछ मोरल भ्यालुजबाट आउँछ इन्टरनेसनल स्ट्यान्डर्डहरूबाट आउँछ होइन जस्तै ह्युमन राइट्सका कुराहरूबाट अनि सोसियल पोलिटिकल इन्भाइरोमेन्टबाट आउँछ होइन यसरी पब्लिक ओपिनियनहरू आउँछ। अनि अब गभर्मेन्ट भनेर कसलाई चिन्ने भन्दाखेरि कन्सर्न मिनिस्ट्री कमिटी अफ काउन्सिल पास बाई क्याबिनेट अनि टेबल टु द पार्लिमेन्ट। अब हेर्नुहोस् है अर्को भनेको के छ भन्दाखेरि पार्लिमेन्ट टेबल टु द बिल भनेको छैन यो भनेको के भन्दाखेरि जस्तै पार्लिमेन्टले बिल बनाउँछ त्यो तपाईँलाई थाहा छँदैछ होइन अनि बिल कहाँ जान्छ भन्दाखेरि काउन्सिल मिनिस्टरमा जान्छ त्यो सबै कुरा तपाईँलाई थाहा छँदैछ। मैले यहाँभन्दा अगाडि इकोनोमिक्समा पनि त्यो फर्मेसन अफ बिल भनेर तपाईँलाई भनेको थिएँ होइन हो। यसरी के हुन्छ भन्दाखेरि जस्तै यो कमिटी डिस्कसन हुन्छ होइन अनि फुल हाउसमा जाने कुराहरू भइहाले पास गर्ने कुराहरू भइहाले अनि एसेन्ट बाई द स्पिकरको कुरा भयो अनि बल्ल लास्टमा के हुन्छ भन्दाखेरि इम्प्लान्टेसन हुन्छ त्यो तपाईँलाई थाहा छँदैछ होइन। के हुन्छ भन्दाखेरि कुनै पनि एउटा यसो कन्क्लुजनमा भन्नुपर्दा के हुन्छ भन्दाखेरि अनि यो नर्म्स अफ क्रिमिनल ललाई चाहिँ एसेन्ट बाई द हेड अफ स्टेट अनि हेड अफ स्टेटले एसेन्ट गर्नुपर्छ अनि त्यसपछि यो भनेको नेसनल ग्याजेटमा पब्लिस पनि हुन्छ होइन। अब यसलाई कन्क्लुड गर्नुपर्दा के हुन्छ भन्दाखेरि जस्तै कुनै पनि एउटा सिभिल सोसाइटी वा भनौँ हाम्रो पब्लिक ओपिनियन होइन अनि सोसियल प्रेसरका कुराहरू होइन जस्तै अब के हुनसक्छ भन्दा जस्तै अहिले तपाईँहरूलाई थाहा छैन यो मृत्युदण्डको हामीहरूमा प्रोभिजन छैन होइन। अब बिस्तारै बिस्तारै के हुनसक्छ भन्दाखेरि सोसियल प्रेसर हुनसक्छ कि मान्छेहरूले होइन यो रेप र अनि मर्डर भनेको एकदम हिनियस क्राइम हो यसलाई त मृत्युदण्ड त दिनैपर्छ भनेर मान्छेले के गर्न सक्छन् भन्दाखेरि त्यो भनेको एकदम दबाब दिन सक्छन् होइन। अनि त्यस पछाडि के हुनसक्छ भन्दाखेरि पार्लिमेन्टले जब नेसेसरी फिल गर्छ तब कन्स्टिट्युसनलाई पनि त एमेन्ड गर्न मिल्छ नि होइन तपाईँलाई थाहा होला होइन 2/3 मेजोरिटीले एमेन्ड गर्नुपर्छ त्यस पछाडि गर्न मिल्छ। अनि के हुन्छ भन्दाखेरि जब मान्छेहरूले नेसेसिटी ठान्छन् होइन जब नेसेसरी छ भन्छन् त्यस पछाडि 2/3 मेजोरिटीले पास गर्दै बित्तिकै त्यो ल बनिहाल्छ होइन 2/3 मेजोरिटीले जान्छ त्यस पछाडि बिल बन्छ अनि बिल बनाएर माथि जान्छ अनि एकपटकसम्म मलाई अब रिजेक्ट गर्न वा ओपिनियन दिन मिल्छ त्यस पछाडि अर्कोचोटि त सो त के हुन्छ भन्दाखेरि ल बन्छ होइन त्यो तपाईँलाई थाहा छँदैछ हो। यसरी के हुन्छ भन्दाखेरि ल भन्छ यही कुरा हो यसरी नै क्रिमिनलाइज हुन्छ कुनै पनि एउटा ह्युमन कन्डक्टको अनि इट इज सो द प्रोसेस अफ क्रिमिनलाइजेसन अफ ह्युमन कन्डक्ट इन्क्लुड्स चाहिँ के इन्क्लुड गर्छ भन्दाखेरि आइडेन्टिफिकेसन अफ ह्युमन कन्डक्ट द्याट आउट टु बी क्रिमिनलाइज यो भनेको पब्लिक ओपिनियन पब्लिकहरूले के गर्छन् भन्दाखेरि त्यो जुन ह्युमन कन्डक्ट छ होइन त्यसलाई क्रिमिनलाइज गर्नुपर्छ भनेर पहिला आइडेन्टिफाई गर्छन् होइन जस्तै सोसाइटीमा आइडेन्टिफाई गर्छन् त्यस पछाडि डिसिसन टु क्रिमिनलाइज सच ह्युमन कन्डक्ट एज अ क्राइम अनि त्यो भनेको कसले गर्छ भन्दाखेरि गभर्मेन्ट र पार्लिमेन्टले क्याबिनेट इन्टर्ड द बिल टु द पार्लिमेन्ट के हुन्छ भन्दाखेरि जब पब्लिक ओपिनियनले ल यो कुरालाई क्राइम डिक्लेयर गर्नुपर्ने छ है जरुरी छ है भन्छन् तब के हुन्छ भन्दाखेरि त्यो जुन कुरा छ होइन त्यो जुन कन्डक्ट छ त्यो जुन बिहेभियर छ त्यसलाई ल क्राइम डिक्लेयर गरौँ भनेर क्याबिनेटले डिसिजन दिन्छ डिक्लेरेसन अफ ह्युमन कन्डक्ट एज अ क्राइम त्यस पछाडि पार्लिमेन्टले एक्ट पास गर्छ अनि त्यसलाई ह्युमन कन्डक्टलाई क्राइम भनेर डिक्लेयर गर्छ। यो क्रिमिनलाइजेसन सुड बी सेटिस्फाइड एज फलोड होइन क्रिमिनलाइजेसन हुनको लागि के हुनुपर्छ भन्दाखेरि त्यो कन्डक्ट मस्ट बी रङफुल होइन जस्तै राइटफुल कुरालाई अब क्रिमिनलाइज गर्ने कुरा त भएन नि होइन जस्तै अब कुनै मान्छेले त्यो गुड फेथमा केही काम गरेको छ भने त्यसलाई अब क्रिमिनलाइज गर्ने कुरा त भएन नि होइन राम्रो कुरालाई क्रिमिनलाइज गर्ने भएन कुरो भएन त्यसैले रङफुल कुरा हुनपर्छ। अर्को भनेको द निड अर नेसेसिटी टु इम्प्लोय द क्रिमिनल ल इन अर्डर टु कन्ट्रोल अर प्रिभेन्ट सच ह्युमन कन्डक्ट हो त्यो कन्डक्ट भनेको रङफुल हुनुपर्छ अनि त्यो कन्डक्टलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसलाई रोक्नको लागि नेसेसिटी हुनुपर्छ त्यो रोक्ने निड हुनुपर्छ त्यस पछाडि के हुन्छ भन्दाखेरि त्यो क्रिमिनलाइज हुन्छ। यो भनेको अब हर्पर प्याकरले होइन हर्पर प्याकरको द लिमिट अफ क्रिमिनल स्याङ्सन्स 1959 मा यो दुईवटा कन्डिसनहरू लेखिएको छ र आजको लागि यति नै। भोलि हामीले मिनिङ एन्ड नेचर अफ क्रिमिनल ल भनेर पढ्छौँ। आशा छ तपाईँलाई भिडियो मन पऱ्यो यदि भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब अनि केहीको सुझाव सल्लाह छ भने कमेन्ट गर्नु होला। फेरि अर्को भिडियोमा भेटौँ तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद।